सुदूरपश्चिममा अभाव र पीडा मात्रै छैनन्, सम्भावना पनि त्यत्तिकै छन्। तर ती सम्भावनाहरूको खोजी र प्रचार प्रसार भएकै छैन। राजधानी काठमाडौँबाट जति पश्चिम लाग्दै गयो उति नै विविधतायुक्त समाज भेट्न सकिन्छ। प्राकृतिक सुन्दरताको त वर्णन गरेर साध्यै छैन। जति पश्चिम गयो उति नै खुल्दै जान्छ यहाँको सौन्दर्यता। घाम उदाएदेखि नअस्ताउन्जेल प्रकृतिका छटाहरूको रूपै बेग्लै हुन्छ। दक्षिणको समथर तराईदेखि उत्तरका अग्ला पहाड र सेताम्मे हिमालले कसलाई नलोभ्याउला र। प्राकृतिक सौन्दर्यता आफैमा अलौकिक छ। विविधताले त्यसै मान्छेको मन खिच्छ। कतै खोजहरू छिचोल्दै आफ्नै वेगवान गतिमा बग्ने नदी त कतै झरना। एउटै आकारमा शान्त बसिरहेका ताल, यिनले पश्चिमको गौरवगाथा बढाइरहेका छन्। छिनछिनमै लाग्ने घाम र बादलुको घुम्टो, हरिया पहाड र मनै हर्ने कौतुकमय सुन्दरता जस्तो सुकै मानिसलाई आफ्नो वशीभूतमा पार्छ। मन र रहर न हो। तराईदेखि जति माथि उक्लिँदै गयो हावापानी, लवाई खवाई, चालचलन सबै कुरामा विविधता सजिलै देखिन्छ। सुदूरपश्चिम अब सुदूर रहेन, यो सुन्दर पश्चिममा रूपान्तरित हुँदैछ। त्यसैमा बाजुरा जिल्ला भौगोलिक अवस्था र विकासका पूर्वाधारमा पछाडि परे पनि यसको प्राकृतिक सौन्दर्यता अतुलनीय छ। बढी मालिका क्षेत्र प्राकृतिक रूपमा मात्र सुन्दर छैन, यहाँ हजारौंको धार्मिक आस्था र विश्वास जोडिएको छ। पर्यटकीय सम्भावना प्रचुर छन्, तर तिनको व्यवस्थित उत्खनन र प्रचार प्रसार हुन सकेको छैन। बाजुरा र कालीकोट जिल्लाको सीमा बढी मालिका पर्यटकीय तथा धार्मिक आस्थाको साझा पवित्र स्थल हो। बाजुरा सदरमुकाम मार्तडीबाट करिब 3 दिनको पैदल यात्रापछि यो मनोरम स्थलमा पुग्न सकिन्छ। चाडपर्वहरूमा विशेष पूजा लाग्ने भएकाले श्रद्धालु भक्तजनको बाक्लो भिड हुन्छ। बढी मालिका समुद्री सतहबाट करिब 4200 मिटरको उचाइमा छ। हिउँदमा सेताम्मे हिउँ पर्छ। सधैँ जसो चिसो सिरेठो चलिरहन्छ। चैतदेखि असोजसम्म मात्रै यो पवित्र स्थानमा आउन सम्भव छ। बढी मालिकाको प्राकृतिक सौन्दर्य अतुलनीय छ। हरिया डाँडा, चिसो बतासले यहाँ आउने जो कोहीको पनि मन लोभ्याउँछ। ठाडो उकालो, भिर पहरा, घाम पानी र चिसो सहँदै यो ठाउँमा पुग्दा स्वर्गमा पुगेको अनुभूति हुन्छ। यो भूस्वर्ग नै हो। यहाँ पुग्ने कविले कोर्थे होलान् कालजयी कविता, जीवनकै सुन्दर कविता। गायकले सुसेल्थे होला जीवनकै उत्कृष्ट गीत। पर्यटकले भेट्थे होला जीवनकै अनुपम स्थान। अनि धार्मिक आस्थावानले टेक्थे होला जीवनकै पवित्र स्थल। यहाँ जनै पूर्णिमाका दिन पश्चिमकै ठुलो पूजा र मेला लाग्ने गर्छ। हरेक वर्ष यस ठाउँको दर्शन गर्न हजारौं श्रद्धालु भक्तजनहरू आउँछन्, देशबाट होइन विदेशबाट समेत। मातालाई दर्शन गर्न 2 चोटि भइसक्यो। मेरो बिमारी भइराख्ने त मेरो बिमार ठिक भएपछि फाइदा भएपछि अब 2 चोटि भइसकेछ। माताले अब दोस्रो जसौर दिएपछि त्यसपछि अब फेरि आउन सक्छौँ। अब के फल मिलला आफूलाई सोचको मनको
यो मेला भन्ने भावनाले आयो। आज 3 दिन भयो मालिका पुग्नु। सबभन्दा यो हाम्रो पहाडको नेपाल भित्रको बढी मालिका सबभन्दा ठुलो। मनको चिन्तनामा दुःख छ भने दुःख पुकारा हुन्छ, भक्ति भगवतीको लियो भने सबैलाई सान्त्वना हुन्छ, मनको भावना पुरा हुन्छ। मन छुने बतास, विशाल पाटन र विभिन्न प्रजातिका फूलहरूले तिनको स्वागत गर्छन्। यी मनमोहक भिरपाखामा जति पाइला चाल्दै गयो उति रोचक र आनन्द थपिँदै जान्छ। बाटो साँघुरो र भिरालो छ, अप्ठ्यारो पनि। ठूला पाटनभरि फुलेका विभिन्न प्रजातिका फूलहरू चरण क्षेत्रमा डुल्दै रमाउँदै गरेका वस्तुभाव देख्दा जो सुकैको थकान मेटिँदै जान्छ। जमिनबाटै उफ्रेर छौं जस्तो लाग्ने बादल, टाउको माथिबाट हिँड्ने घाम र मन छोएर जाने बतासले सबैलाई एक पल अर्को संसारमा पुर्याउँछ। मन त्यसै चञ्चल बन्छ। यो ठाउँ अग्लो, भिरालो र चिसो भएकाले यहाँ मानिसहरूको बसोबास छैन। उचाइमा भएका कारण यहाँ पुग्न सजिलो पनि छैन। बाटोमा खाना खाने र बास बस्ने ठाउँ नभएकाले बढी मालिका दर्शन गर्न आउनेहरूले आफ्नो बन्दोबस्त आफै गरेर आएका हुन्छन्। पदयात्री शारीरिक थकान मार्दै, ठाउँ ठाउँमा आराम गर्दै, आफूले ल्याएका खानेकुराहरू खाँदै उकालो चढिरहेका सुन्दर दृश्यहरू देख्न सकिन्छ। जनै पूर्णिमालाई लक्षित गरी मेलामा अस्थायी पसलहरूको व्यवस्था भने गरिएको हुन्छ। बडी माईको मन्दिर वरपर विभिन्न प्रकारका सुन्दर फूलहरू र 22 पाटनमा चढ्दै गरेका पशु चौपायाहरूले पनि यहाँको शोभा बढाएका हुन्छन्। जनै पूर्णिमाको अघिल्लो दिन भव्य पूजा हुन्छ। प्राकृतिक सुन्दरता भन्दा पनि यसको धार्मिक आस्था अझ बलियो छ। यहाँ मालिकामा अब हाम्रो के भन्छ भने सुरमा भवानी एक, मालिका भवानी शिवलिङ्ग सुरमा भवानी, मालिका तपदारीमा मालिका भवानी भएको हुनाले मनको जो आकांक्षा जो इच्छा छ यो मनोकामना सफल गरिदिने एउटा मालिका देवी, संसारको सबभन्दा उचित मालिका देवी भएको हुनाले हामी त्यहाँबाट दर्शनबाट मालिका देवीको लागि दर्शन गर्नको लागि हामी आएको। यहाँको जुन मालिकाको जुन दर्शन छ यसको लागि यसको त्यो जति दुःख भए तापनि हामी यो दुःखलाई दुःख मान्दैनौँ। माईको भगवतीको पूजा यो दर्शन पाउनको लागि, यहाँ माईको दर्शन गर्न लागि त्यो त मागेको फल पाइन्छ, वर पाइन्छ भनेर होइन। अब पहिला पारा पुर्खादेखि नै विश्वास गरेर सबै आउने गर्छन् होइन। त्यही भएर हामीले त्यही विश्वास लिएर आएको। बडी मालिका नेपाल अधिराज्यभरिकै सबैभन्दा पवित्र स्थल अथवा भनौँ त्यो ठाउँमा मान्छेले जे चाह्यो त्यो पुरा हुन्छ भन्ने पहिलो कुरा त्यहाँ मान्छेलाई विश्वास छ। र त्यहाँ त्यो धार्मिक स्थलमा तपाईँको विभिन्न जिल्लाबाट काठमाडौँदेखि मान्छे पुग्नु भएको छ। हुम्ला, जुम्ला, कालीकोट, मुगु लगायत थुप्रै नेपाल अधिराज्यभरिको मान्छेको उपस्थिति छ भन्ने कुरा हामीले महसुस गरेका छौँ र त्यहाँ देखियो। र त्यो धार्मिक स्थलमा विशेष गरेर मालिका माई एउटा को दर्शन गर्दा मान्छेले राम्रो हुन्छ भन्ने कुरा विश्वास छ र त्यो पुरा हुन्छ भन्ने पनि छ। बडी मालिका नेपालका प्रमुख तीर्थस्थल मध्येको एक हो। यहाँ विक्रम सम्वत 1423 भन्दा अघि स्थापना भएको भगवतीको मन्दिर छ। यो मन्दिरमा कालीकोट र बाजुराका पुजारीले संयुक्त रूपमा पूजा सुरु गर्ने चलन छ। पौराणिक कथा अनुसार दक्ष प्रजापतिको यज्ञमा छोरी सतीदेवीले आत्मदाह गरिन्। महादेवले पत्नी सतीदेवीको शव बोकेर हिँड्ने क्रममा मलयागिरी पर्वतमा आइपुगेपछि सतीदेवीको कुमपतन भयो। त्यहाँ देवी उत्पन्न भई बडी मालिकाका रूपमा रहेको कथन छ। यो ठाउँमा बडी मालिका मन्दिर स्थापना गरेर पूजा गर्न थालिएको किम्वदन्ती छ। त्यस्तै प्राचीन कालमा भगवतीले महिषासुर नाम दैत्यको
वध गरिसकेपछि त्रिवेणी, पञ्चपुरी पाटन, मल्लपुरी पाटन हुँदै बढी मालिकामा गएर बस्न थालिन् भन्ने अर्को किम्वदन्ती छ। कुमपतन भएर होइन यो पीठ भएको र यो मल्ल्यागिरी पर्वतका नामले चिनिएर भगवतीको स्थापना गरेको मनोकामना जे चाहेको छ त्यो पूर्ण हुन्छ भन्ने छ। जसको छोरा छैन, जससँग सम्पत्तिको कमी छ, जससँग विद्याबुद्धिको कमी छ, अनि यो पूर्ण हुन्छ भन्ने भावना ती हाम्रा श्रद्धालु भक्तजनहरू जो आउँछन्, धेरै दिन लगाएर आउँछन्, उनीहरूमा यो पूर्ण विश्वास। नेपालका 75 जिल्ला र भारतका केही ठाउँहरूबाट भक्तजनहरू यहाँ आउने क्रम चलिरहेकै हुन्छ। सुदूरपश्चिमका पर्यटकीय स्थानहरूमा अति महत्त्वपूर्ण स्थलको रूपमा चिनिने बढी मालिका धार्मिक तथा ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। डोटी, अछाम, बाजुरा, कालीकोट र जुम्ला जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा अन्य सरकारी कर्मचारीको हातबाट देवीको सरकारी पूजा सम्पन्न हुन्छ। यहाँ सरकारी कार्यालयका प्रतिनिधिहरूको पनि उत्साहजनक सहभागिता हुने गरेको छ। हामी एउटा सरकारी पूजा टोली हुन्छ, त्यसको नेतृत्व गरेर आएको जिल्लाभरिको एउटा आफ्नो व्यक्तिगत दर्शन पनि हुने भयो। सरकारी टोलीको पनि नेतृत्व गरेर आएको पूजा टोलीको विशेष गरी जुम्लाबाट, डोटीबाट परम्परागतदेखि नै आउने। अब हाम्रो अब अहिलेको त अब जिल्लाको संयन्त्र भइसकेपछि बाजुरा पनि एउटा स्वतन्त्र जिल्ला हो। त्यसपछि जिल्लाबाट पनि सरकारी टोली पूजा टोली आउने परम्परा अनुसार सरकारी टोलीको नेतृत्व गरेर बनाएको छु। अब हजारौँ तीर्थयात्रु आउने सानो ठाउँ, व्यवस्थापन गर्न पनि गाह्रो। बल्ल बल्ल राज्यको आँखा यसमा पर्न थालेको छ। यस्तो ठुलो धार्मिक स्थलमा, यस्तो ठुलो एउटा ऐतिहासिक ठाउँमा बल्ल बल्ल जिल्लाको आँखा, केन्द्रको आँखा बल्ल बल्ल पर्न थालेको छ। केही फन्डहरू, केही सहयोगहरू बल्ल बल्ल आउन थालेको छ। बिस्तारैलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सोचिएको अवस्था छ। हिजो मात्रै हामी जुम्लाको पूजा टोली, डोटीको पूजा टोली, अछामको सहायक सिडिओ सर आउनुभएको थियो, एसपी साहब आउनुभएको थियो। हामीसँग एउटा सुरक्षाको संयुक्त बैठक पनि बस्यौँ त्रिवेणीमा। सुरक्षासँग सम्बन्धित केही त्यस्तो चुहावट हुनु नदिने भनेर एक खालको निर्णय पनि गरेका छौँ। अलिकति व्यवस्थापन चाहिँ स्काउट चाहिँ खटाइएको अवस्था छ। अब जनपद प्रहरी पनि खटाइएको अवस्था छ। सेनाको एउटा टोली नै आएर बसेको अवस्था छ। अनि अछामबाट आर्म पुलिस फोर्सको पनि 25 जनाको टोली आएको अवस्था छ। अब व्यवस्थापन त लागिरहेका छौँ। यो अलिकति कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरा अझै अध्ययनकै क्रममा छौँ सर। अलिकति अप्ठ्यारो चाहिँ भएको हो। एकदमै ऐतिहासिक धार्मिक यो यात्रा भएको हुनाले त्यति बेला त नाङ्गै खुट्टा आउने, एकदम दुःख कष्ट सहेर एक सरो कपडा लगाएर आउने चलन थियो धेरै पहिला। बिस्तारै यसलाई अब ट्रेकिङ जस्तो, एउटा पर्यटकीय स्थल जस्तो, देवीको दर्शन जस्तो रूपमा पनि गरिएको छ। यसमा विशेष गरी सुदूरपश्चिम, मध्यपश्चिम अब सरकारी टोली पनि विभिन्न क्षेत्रीय प्रशासक, उपक्षेत्रीय प्रशासकीय पनि आउनुभएको थियो। आजै फर्किसक्नुभयो। सरकारी, गैर सरकारी लगायत देशका विभिन्न ठाउँबाट मान्छे आउनुभएको छ। 5000 देखि 6000 भन्ने अघिल्लो वर्षको थियो सुनेको। यसपालि चाहिँ त्यो सङ्ख्या बढेको र अब 10000 नागरिक भन्ने मान्यजनहरूबाट सुन्दाखेरि त्यो सुन्न आएको छ। पश्चिमाञ्चल क्षेत्रको दृष्टिकोणले, प्राकृतिक दृष्टिकोणले अत्यन्तै भरिपूर्ण बाजुरा जिल्लाको वास्तवमा हामीले मार्तडीबाट हामीले जुन यात्रा शुभारम्भ गऱ्यौँ, त्यसपछि हामीले बढी मालिकाको दर्शन गऱ्यौँ। शक्ति युगमा पनि जस्तो देवीले जुन किसिमको एउटा शक्ति प्राप्त गरेर यहाँ विजय प्राप्त गर्ने र त्यो ठाउँ जुन वासस्थान गर्नले उहाँले आफूले चाहिँ कल्पना गर्नुभयो, त्यस शक्तिपीठले गर्दाखेरि नै सुदूरपश्चिमाञ्चल मध्येमा बाजुरा जिल्ला उत्कृष्ट रहेको हामीले अनुभव गऱ्यौँ। एक किसिमको मार्तडीदेखि यो आज यो नाटेश्वरीसम्म आउँदाखेरिमा हामीले त्यस किसिमको पायौँ। हामीले अन्य जिल्लाहरूमा पनि हेर्दा पनि यति प्राकृतिक दृष्टिकोणले भरिपूर्ण भएका ठाउँहरू धेरै थोरै मात्रै छन्। र यो बाजुरा जिल्लालाई हामीले यसको लागि अहिले राज्य पुनर्संरचनाको युगमा पनि हामीले त्यो कुराहरू इन्ट्री गर्न सक्यौँ भने अवश्यमेव पर्यटकीय बाहिरका पर्यटकको साथै नेपाली टुरिस्टहरूको रूपबाट पनि जुन किसिमको यात्रा गर्न आउनुहुन्छ, त्यसले यहाँको अत्यन्तै विकास र यहाँको प्रचार प्रसार हुन्छ भन्ने हामीलाई लागिरहेको छ। सुदूरपश्चिममा 7 बहिनी भगवती भनेर डोटीको शैलेश्वरी, डडेलधुराको उग्रतारा, बाजुराको बढी मालिका, बैतडीका निङ्गला सैनी, त्रिपुरा सुन्दरी, डिला सैनी र मेलौती भगवती पूजिन्छन्।
सबैभन्दा जेठी मानेर बडी मालिका शक्तिपीठको रूपमा पुज्ने चलन छ। बडी भनेकी देवीकी पनि देवी पृथ्वीनारायण शाहको पालामा जुन भाषाहरू प्रयोग भएका छन् बडा बडी भन्ने स्त्रीलिङ्ग पुल्लिङ्गहरूको त प्रयोग भएको छ। बडी देवी त सर्वत्र सारा सर्वरूपम वयम देवी सर्वदेवी वयम जगत अतोम विश्वरूपम तम नमामि श्री बडी मालिका। सारा संसार नै देवीमय नै छ, उहाँको नै चाहिँ हामी स्वरूप हो सबै। तर पनि ठाउँ विशेष माताका विशेष भूमिहरू छन् त्यस्ता खालका, त्यो मध्येको एउटा भूमि हो बडी मालिका। त्यो देवीकी देवीकी पनि महादेवी भएकाले उनलाई चाहिँ बडी मालिका भनेको। खास यसको नाम पौराणिक नाम हो मल्लागिरी पर्वत। पूर्वमा बिर्दगङ्गा, पश्चिममा के अरे पूर्वमा कर्णाली, पश्चिममा बिर्दगङ्गा, उत्तरमा देवेन्द्र पर्वत र दक्षिणमा चाहिँ पञ्चपुरी पर्वतको बिचमा चाहिँ महामाया राजबन्नु भएको छ। यो कुनै अहिलेको जस्तो बनावटी कुनै कृत्रिम चिज कुनै छँदै छैन। महामाया स्वयं आफै चाहिँ यहाँ विराजमान हुनुभएको छ। जब दक्ष प्रजापतिको यज्ञकुण्डमा सतदेवीले यथा शरीर हाम फालिसकेपछि त्यो शरीर भगवान् शिवजीले एउटा बोक्दै जाँदा यथा शरीर नै यो त पुरा माताको त्यो शरीरमय यो भूमि हो, यो चाहिँ पर्वत हो। यस्तो खालको कुनै यो पर्वत भूतलमा कहीँ पनि संसारमा छैन। त्यस कारणले म चाहिँ यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने एकपटक यो नेपाल भूमि चाहे जुनसुकै मुलुक उसमा जन्मे पनि जिल्लामा जन्मे पनि एकपटक यो दिव्य आमाको काखमा आएर माताको शरणमा दर्शन गरेर जानु वाञ्छनीय हुन्छ भन्ने जस्तो मलाई लाग्छ। बडी मालिका दर्शन गरे मनले चिताएको पुरा हुने, रोग व्याध नाश हुने, पदोन्नति हुने र शुद्ध मनले पूजा गरे सबै मनोकांक्षा पुरा हुने जनविश्वास छ। त्यसैले सुस्वास्थ्य, धनलाभ र सुयोग्य वरवधुको कामना गर्दै यहाँ पूजा अर्चना गरिन्छ। सबभन्दा ठुलो मानिसमा के रहेछ भने या त यो संसारलाई त्यागेर महापुरुष वैराग्य लिने मान्छेहरूलाई पनि शक्ति प्राप्त हुँदो रहेछ। दोस्रो भनेको पुत्री शोकबाट पनि मुक्ति हुने। तेस्रो भनेको महालक्ष्मी महासरस्वतीको स्वरूप भएको हुनाले उहाँको चाहिँ समक्ष चित्त ध्यान गरेर अनि धन सम्पत्ति जीवनकालमा खराब कुरा जसले चाहिँ परोक्ष कार्य हन्तारम प्रत्यक्ष प्रियवादिनाम वर्जय तादे सम्बन्धु विषकुम्बम पयो मुखम। मुखले चाहिँ राम बोल्ने, हृदयले पनि सभा सोच्ने, खराब सोच्ने, तर मुखले राम त्यो देवीबाट त्यस्तोलाई कहिले पनि वर प्राप्ति तल हाम्रो बैद्यनाथ धाम छ, उतातिर खप्तड छ र हाम्रो पञ्चतप पर्वतको बिचमा बडी मालिका स्थापना छ। उतातिर पुनागिरी, यतातिर मानस सरोवर कैलाश फेरि पञ्चतप पर्वतको रूपमा बडी मालिका देवी को चाहिँ उत्पत्ति भएको हो। यहाँका आएका भक्तजनहरूलाई सन्तानको प्रदानदेखि लिएर धन सम्पत्तिदेखि लिएर शत्रु त्रासदेखि लिएर सम्पूर्ण प्रदान प्राप्त हुन्छ। यदि भक्तले साँच्चीकै आत्मीयताका साथ आएको खण्डमा प्रत्यक्षका रूपमा होइन, आफ्नो चाहिँ साँच्चीकै रूपमा सङ्कल्प पूर्ण गरेर आएको खण्डमा पक्कै पनि माताले भक्तजनहरूलाई आशीर्वाद अथवा त्यो सङ्कल्प पूर्ण भएको नै छ। यहाँका भक्तजनहरू जो मेला भर्न आउनुभएका हुनुहुन्छ, साधु सन्तहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो विषयमा सोद्धाखेरि अहिले पनि कसैका 10 वर्षसम्म 15 वर्षसम्म मिन्सेहरू रोकिएका पनि पुत्रहरूको प्राप्त भएका छन्, सन्तान प्राप्त भएका छन्। कसैको चाहिँ आफ्नो कामना सिद्ध भएको छ। विभिन्न यक्षराज, सिद्ध गन्धर्व, विद्याचारण जस्ता चाहिँ राजा रजौटाहरूले पनि जब चाहिँ हाम्रो अवशेष हेर्ने हो भने बडी मालिकामा लिच्छवीकालदेखिका अवशेषहरू बडी मालिकाको मन्दिरमा भेटाउँछौँ। मालिकाको पूर्वमा अवस्थित त्रिवेणीमा 2वटा खोला छन्, गङ्गा र जमुना। त्यहाँ नुहाउँदा रोग पाप पखालिने र अस्तु विसर्जन गर्दा पीर्ति स्वर्गमा पुग्छन् भन्ने जनविश्वास छ। बडी मालिका प्राकृतिक सुन्दरताले त धनी छ नै, धार्मिक आस्था राख्नेहरूका लागि पनि आफैमा महत्त्वपूर्ण तीर्थस्थल हो।
जनै पूर्णिमाका अघिल्लो दिन गरिने पूजाका लागि 15 दिन अघिदेखि नै सबै कुराको तयारी गर्ने चलन छ। जनै पूर्णिमाको अघिल्लो रात नाट्येश्वरीमा भजन कीर्तन गरी देवीलाई सम्झिने गरिन्छ। सबैजना भजन कीर्तन गरी रात बिताउँछन्। बिहानै नुहाएर पूजा गरी जनै फेर्ने, डोरी बाँध्ने र टीका लगाउने गर्दछन्। मलाई लाग्छ पहिले बुढापाका वृद्धहरू मात्रै धार्मिक स्थल जान्छन्, तर जब हामी यो यात्रामा हिँड्यौँ बुढा 80 वर्षको वृद्ध पनि हामीले भेटायौँ र हामीले सानो बालकहरू पनि भेटायौँ। यो बडीमालीका क्षेत्रमा जब आउँदा पहिले सकिन्न कि हिँड्न सकिन्न कि भन्ने पनि थियो। जब हिँड्दै गयो देवीको शक्ति हो कि के हो होइन, हामी हिँड्दै गयौँ र यो युवा पुस्ता पनि एकदमै आकर्षित भएको छ। यसलाई चाहिँ मैले मान्नुपर्छ। यहाँ सुदूरपश्चिमवासीहरूको हामी यो बाजुरा यो लगायत यो समग्र क्षेत्रका जनताहरूको बडीमालीकाप्रति एकदमै आस्था छ। यहाँ पुगेपछि केही न केही मनोभावना पुरा हुन्छ भन्ने धारणाले वृद्धदेखि सबै आएको मैले पाउँछु। मलाई के लाग्यो भने जब हामी यो बडीमालीका क्षेत्रमा प्रवेश गऱ्यौँ, यो मैले पनि सायद आजसम्मको जीवनमा नदेखेको क्षेत्र हो। यति रमणीय छ, यस्तो छ। अनि यो ट्रेकिङ रुट पदमार्ग हेर्ने हो भने र साहसिक यात्राका लागि पनि एकदमै उपयुक्त छ र यसको हामीले उचित प्रचार प्रसार गर्नुपर्छ। समग्र राष्ट्रले नै यसमा चाहिँ अलि ध्यान दिएर अन्य क्षेत्रको जस्तै गरी यसलाई प्रचार प्रसार ल्याउन सक्यौँ भने धार्मिकका साथसाथै पर्यटकीय दृष्टिकोणले हाम्रो देशमा आय आर्जनको समेत एक महत्त्वपूर्ण स्रोत बन्न सक्छ। बाजुरा जिल्लाका लागि एकदमै ठुलो स्रोत हो, मलाई त्यस्तो लाग्छ। हामीले ग्रन्थहरू हेर्दाखेरि धार्मिक शास्त्र अनुसार नाटेश्वरी बडीमालीका यतातिर जति बेला सत्यदेवीको जुन ठाउँमा अङ्ग पतन भयो त्यस ठाउँमा पीठहरू बन्ने, त्यसमा पनि बडीमालीका माता र नाटेश्वरी देवी यिनी दिदी बहिनी नै हुन् र बडीमालीका जेठी दिदी र नाटेश्वरी कान्छी बहिनी र यसलाई नाट्येश्वरी यसलाई देवताहरूको रमणीय स्थान र सबै देवताहरूको बस्ने सभा गर्ने र रमणीय स्थान भएको नाताले यसलाई नाटेश्वरी पनि भनिएको हो। र यसको महिमा जब बडीमालीका माताको दर्शन गरेर तीर्थयात्रीहरूले नाटेश्वरी नआएसम्म अपूर्ण फल पाइन्छ र पूर्ण फल पाइँदैन। जसले नाटेश्वरी देवीको दर्शन गरे र उनी दिदी बहिनी हुन्, नाटेश्वरीलाई कम र बडीमालीकालाई धेरै हुन् भन्ने जसले जो सोच्छ उसको पूर्ण फल पाइँदैन। जीवनमा एकपटक सबैले बडीमालीकाको दर्शन गरे सबै कुराहरूबाट मोक्ष प्राप्त हुने विश्वासका साथ हजारौं तीर्थालुहरू यहाँ आउने गर्दछन्। यस दिन सबैजना मन्दिरमा पूजा अर्चनामा सहभागी हुन्छन्। बडीमालीका धार्मिक आस्थासँग जोडिएकाले यस क्षेत्रले धेरै कुराहरूको महत्त्व बोकेको छ। हरेक वर्ष पुजारीहरूले संयुक्त रूपमा बडीमाईको मन्दिरमा पूजा अर्चना गर्दै आएका छन्। धार्मिक र सांस्कृतिक रूपले मात्र होइन, प्राकृतिक सौन्दर्यले पनि बडीमालीका सुन्दर तथा मनमोहक छ। यहाँबाट अप्पिसैपाल हिम श्रृङ्खलाको लामो रेन्ज देख्न सकिन्छ। 14,000 फिटको उचाइमा रहेकाले यहाँबाट कालीकोट, मुगु, जुम्ला, हुम्ला, अछाम, बझाङ र डोटी क्षेत्रका अग्ला पहाडहरू सजिलै देख्न सकिन्छ। यहाँको सौन्दर्यलाई हेरेर कसैको पनि प्यास मेटिँदैन। कसैले पनि बडीमालीकाको सबै सुन्दरतालाई कैद गर्न सक्दैन। यो ठाउँ जति सुन्दर भए पनि प्रचार प्रसारका कारण अझै पनि पर्यटन गन्तव्य बनिसकेको छैन। पर्यटकहरूलाई चाहिने आधारभूत कुराहरूको अझै विकास भइसकेको छैन। करिब 500 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बडीमालीकामा विभिन्न किसिमका वन्यजन्तु र 45 जातका बहुमूल्य जङ्गली जडीबुटी पाइन्छन्। आवश्यक ज्ञान र संरक्षणका कारण वर्षेनी ती कुराहरू नष्ट हुँदै गएका छन्। धार्मिक, ऐतिहासिक तथा पर्यटनका हिसाबले यो क्षेत्र पश्चिमकै गौरवको रूपमा रहेको छ। उचित किसिमको संरक्षण, सम्वर्धन तथा प्रचार प्रसार हुन नसक्दा यो क्षेत्र अझै पनि पछाडि परेको छ। यसका लागि सरकारवाला निकायहरू आवश्यक नीति नियम बनाएर लाग्नु जरुरी छ।
पर्यटन प्रवर्धनको दृष्टिकोणले हेर्दाखेरि अलिकति हाम्रो प्रचार प्रसारको पनि अभाव छ। जस्तो हाम्रो जस्तो खप्तडको जति प्रचार भएको छ यो बढीमालिकाको प्रचार त्यति भएको छैन। र एउटा सबभन्दा ठुलो चाहिँ प्रचार प्रसार गर्नु पर्यो र अरू कुराहरू पूर्वाधारहरू छैनन्। बिचबिचमा बस्ने ठाउँहरू पनि छैनन्। बिचबिचमा बस्ने ठाउँहरू होटलहरू यस्ता सुविधाहरू बनाइदिने हो भने पर्यटकहरूको धेरै आकर्षण हुन्छ। र अर्को अब बाटो अलि राम्रो विस्तार गर्नु पऱ्यो। विभिन्न कारणले गऱ्यो भने अलिकति प्रचार प्रसार भनेर अलिक राम्रै होला। यो धार्मिक यात्रामा एउटा त अब यो शक्तिपीठ सबैले मानेको, यसबाट शक्ति प्राप्त हुन्छ, आफ्नो मनोकांक्षा पुरा हुन्छ भन्ने विश्वास। र यो यात्रामा बाटोमा विभिन्न रमणीय दृश्यहरू पनि देखिए। बढीमालिका त्यो मन्दिर हो, त्यो चाहिँ एकदम रमणीय ठाउँमा सबभन्दा उचाइमा रहेछ र त्यसमा चाहिँ सबैको आस्था र मेरो पनि अब त्यो शक्तिपीठबाट यो आफ्नो व्यक्तिगत रूपमा यो आफ्नो जिल्लालाई र राष्ट्रलाई पनि राम्रो हुन्छ, सुख शान्ति हुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। सुदूरपश्चिम प्राकृतिक र सांस्कृतिक रूपमा धनी क्षेत्र हो। खप्तड, बढीमालिका र रामारोशन लगायतका प्राकृतिक तथा धार्मिक महत्त्व बोकेका क्षेत्रहरूलाई सम्वर्धन र प्रवर्धन गर्न सबैले आफ्नो ठाउँबाट सचेत भई लाग्न जरुरी छ। आउनुहोस् सन् 2073 को आन्तरिक पर्यटन वर्षलाई सफल पार्न यस्ता ठाउँहरूको प्रचार प्रसार गरी सफल पारौं।